नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सदर्भ प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 13 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको यस फेसबुक लाइभ धर्मदेशनामा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आज पनि सदा जय म भिक्षु विमल हो। श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ ठसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्री मंगल कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो हामीले नन्दीय रेवती विमानवत्थु देशना गर्यौं। त्यो पहिलो भाग थियो। आज दोस्रो भाग रहेको छ। नन्दीय जसले मनुष्य लोकमा धेरै पुण्य गरे, कुशल धर्महरू गरे, निर्लोभी भई उदार मन लिएर त्याग चित्तले श्रद्धा दान गर्ने नन्दीय की पत्नी जो रेवती बनिन्छ। र हिजोको देशनामा मौलज्ञान भन्तेले ताओतिङसे देवलोकमा 12 योजनको सप्त रत्नमय जडित विमानलाई देखेर भगवान बुद्ध कहाँ आएर त्यो कुरालाई निवेदन गर्नु भएको थियो कि मनुष्य लोकमा जीवितमान रहँदै गर्दाखेरि पनि पहिल्यै त्यो मनुष्यको लागि ताओतिङसे देवलोकमा त्यसरी विमान उत्पन्न भएको हुन्छ र भगवान शास्ता भनेर मौलज्ञान भन्तेले भगवान बुद्धले भन्नुभएको थियो। भगवान बुद्धले पनि मौलज्ञान भन्तेलाई भन्नुभयो, हे मौट कल्याण, तिमी आफैले ताओतिङसे देवलोकमा आफ्नै आँखाले देखेर आयौ, मलाई किन सोधिरहन्छौ? यो कुरा सत्य हो कि धेरै कालसम्म विदेशमा बस्ने आफन्त स्वदेश फर्किँदाखेरि सबैले स्वागत गर्छन्, सबैले स्वागत गर्छन्। त्यसरी नै मनुष्य लोकमा जसले कुशल पुण्य धर्महरू सम्पादन गर्छ, त्यस मनुष्य लोकमा बस्ने त्यो मनुष्यको लागि आफ्नै हातमा भएको त्यो पुण्य सरी देवलोकमा उसको लागि स्वागत सत्कार सम्मान गर्नको निमित्त पहिल्यै पुण्यको आनुभावहरू तयार भइरहेको हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको थियो। यस्तै यस्तै थियो हिजोको कथा। तपाईहरुले चाहिँ हिजोको कथा सुन्नु भएको छैन भने गएर सुन्नु होला। फेसबुकमा छ, पेजमा छ, युट्युबमा छ, जता गएर पनि सुन्न सक्नुहुन्छ। हाम्रा सम्पूर्ण देशनाहरू रेकर्ड छन्। 2 वर्ष नागिसकेको छ। आज हाम्रो 825 भाग, सबै भागहरू तपाईको युट्युबमा छ। तपाईले खोजी खोजी पढ्न सक्नु सुन्न सक्नुहुन्छ। आफूलाई आवश्यक भए अनुसारको, आफूलाई मन परे जस्तो हैन देशनाहरू खोजी खोजी पढ्न सुन्न सक्नुहुन्छ। त भगवान बुद्धले मौलज्ञान भन्तेले भन्नुभयो, धेरै दिनसम्म परदेशमा बसेर फर्केका व्यक्तिलाई टाढैदेखि आनन्दपूर्वक आएको देखेर आफन्त मित्र र सुहृदय काल गएर अभिवादन गर्दछ। त्यसरी नै पुण्य गरेकालाई पनि यस लोकबाट परलोक गएपछि पुण्यवानलाई प्रिय र आफन्तहरू आए ग्रहण र स्वागत गर्दछ भनेर भगवान बुद्धले भन्नुभयो।
यो भनेको माने के हो त भन्दाखेरि नन्दीय उपासक जो दानी थिए, त्यागी थिए, जो उद्धार चरित्रको, उद्धार दिलको श्रमण भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर चतुर्प्रति दान गर्ने, महाविहार दान गरेर सम्म पनि पुण्य सञ्चित गरे त एक दिन त यो संसारमा जति पुण्य गरे पनि, जति धर्म गरे पनि संसार त छोड्नु पर्छ। यो त धर्मात्मा हो, यो त पुण्यवान हो भनेर संसारमा सदा सर्वदा रहन सक्दैन। यो अनित्य संसारमा आइसकेपछि जानै पर्छ। त नन्दीय पनि आफ्नो आयु संस्कार सकाएर मुरीकुशल धर्महरू सम्पादन गरेर गए। अब जीवित मानमै तपाईको ताओतिङ देवलोकमा 12 योजनको सप्तरत्नले जडित विमान पाएको, अब मरणपछि त त्यही देवलोकमा, त्यही ताओतिङ देवलोकमा देवता भएर जन्मिने भइहाल्यो। त्यसमा त कुनै सन्देह नै भएन। अब आयो दोस्रो भागमा रेवती, नन्दीयको श्रीमती, जसले जिन्दगीभर आडम्बरमै धर्म गरे। आफ्ना सासू ससुरालाई छक्काए, श्रीमानलाई पनि छक्काए, धर्म गरे झैं मात्रै गरे। दानशील भावनादि कुशल कर्म, सङ्घको सेवा गर्ने, उपवास व्रतहरू पालन गर्ने जस्ता कुराहरूमा कुनै दिलचस्पी थिएन। नाटकै बढी थियो उसको। त नन्दीय पनि आफ्नो श्रीमानपति बितेर गएपछि यो रेवती जो छ, रेवतीले आफ्नो श्रीमान सासू ससुराले जुन धर्म कर्ममा संस्कार बनाएका थिए, ती सम्पूर्ण संस्कार उसलाई मन पनि पर्दैन थियो। सबै आफूलाई टोक्ने सक्ने सबै बितेर गइसकेपछि त अब मनमर्जी उसको। आफ्नो श्रीमान नन्दीय बितेर गइसकेपछि यो रेवतीले पुण्य कार्यमा रुचि मात्रै नगरेको होइन कि भिक्षुसङ्घ र याचकहरूलाई, श्रमण ब्राह्मणहरूलाई झुठो लाञ्छना पनि लगाउने गरे, निन्दा गर्ने हैन। यस्ता श्रमण ब्राह्मण, यो श्रमण भिक्षुहरूको लागि दान गरेर आफ्नो धन सम्पत्ति खर्च गर्नु छैन। यिनीहरू काम नगरिकन ज्याला लिने भिक्षुहरू हुन्। यिनीहरूलाई दान गरेको कुनै फल छैन। उनीहरूसँग सिल लिएर किन हामीले आफ्नो यो 2-4 दिनको जिन्दगीलाई यो नगर त्यो नगर भनेर बाँडेर बस्ने, बेकारको समय खर्च गरेर आँखा चिम्म परेर यिनीहरूले भनेको ध्यान किन गर्ने र उनीहरूलाई आफूले कमाएको रगत पसिना बगाएर कमाएको धन सम्पत्ति उनीहरूलाई खर्च गरेर उनीहरूको लागि चतुप्रत्यय किन दान गर्ने। यिनीहरू त ठग हुन्, यिनीहरू त काम नगरिकन ज्याला लिने, यस्ता यस्ता भनेर त्यो रेवतीले कुशल कार्यमा रुचि मात्रै नदेखाएको होइन। मेरा श्रीमान त मूर्खै रहेछ, आफ्ना धन सम्पत्तिहरू सारा यो श्रमण भिक्षुहरूको चाहिँ पोल्तोमा राखेर बडा धर्म कमाए भन्दो रहेछ भनेर पुण्य गर्नेलाई पनि झुठो लाञ्छना लगाए। पुण्य गराउनको निमित्त पुण्य खेत समान श्रमण भिक्षुहरूको लागि पनि लाञ्छना लगाए, निन्दा गरे। भन्नु नभन्नु कुराहरू चाहिँ भने। अनि यसरी सारा असन्तोषहरू जनाएर झुठो लाञ्छना लगाएर श्रमण भिक्षुहरूको लागि निन्दा गरेर सारा कुशल पुण्य सब बन्द गरिदिए त्यो रेवतीले।
बेकारको यो दान गर्नु, दान भनेको यो बेकारको। यस्ता श्रमण भिक्षुहरूलाई दान गर्नुपर्छ? आफू खाने, आफू लाउने, आफू मौज मस्ती गर्ने हो। यस्तालाई दियो भने त हाम्रो भकारी मात्रै सकिन्छ, हैन? यस्तासँग सिल लिएर हामीले चाहिँ यो नगर त्यो नगर भनेर जीवन चाहिँ रमझम गर्न पाउने, मोज मस्ती गर्न पाउने, यो जीवनमा यो नगर त्यो नगर भने सिलले बाँधेर हामी बस्नुपर्ने यस्ता श्रमणहरूको पनि सिल हुन्छ? आदि इत्यादिले उनीहरूलाई निन्दा गर्ने, हैन? यी श्रमण भिक्षुहरू चाहिँ ठगहरू हुन्, मागेर खाने यी मगल्तेहरू हुन् भनेर चाहिँ नाना थरीका लान्छनाहरू पनि लगाएर सारा पुण्य सब चिज बन्द गरेर आफ्नै मन मर्जीले, हैन, जस्तो मन लाग्छ त्यस्तै गरेर उसले जीवनयापन गर्न थाले त्यो रेवतीले। हुन त उसको श्रीमान, उसको सासू ससुरा हुँदाखेरि पनि उसलाई यो धर्म कर्ममा खासै मन पनि थिएन। उसले त यो नाटक गरिरहेको मात्रै हो, जीवनभर उसले नाटक गरेर अरूलाई छक्काए। सासू ससुरालाई त पहिल्यै छक्काए कि आफ्नो छोरालाई यही रेवती नै ठिक छ, अतिशील स्वभावकी भनेर देखिने किसिमले चाहिँ आडम्बन देखाएर सासू ससुरालाई फकाएर धनाढ्य कुलमा बिहा गरेर आउन पायो, हैन? अब यो नन्दिएसँग बिहा गर्न पायो भने त यत्रो धनको मालिक हुन्छ भनेर त्यस्तो लोभले त्यो बिहा गरेर आए। अब उनीहरू चाहिँ बाचुन्जेल चाहिँ हो कि क्या हो भन्ने गरेर उसले देखावती धर्म कर्महरू चाहिँ गरे उनीहरूकोमा, हैन? तर मनमा त धर्म कर्म के पनि थिएन। धर्म कर्म भएको मान्छे भएको भए यस्तो गर्दैन थियो, हैन? सबलाई छक्क्याउन थाले, ऊ सफल पनि भए। तर अब सब बन्धनहरूबाट मुक्त भएपछि ऊ आफ्नो मनमर्जीले जस्तो जस्तो गर्न मन लाग्छ त्यस्तै त्यस्तै गरेर हिँडे। यो शील भन्ने कहाँ थियो र उसँग? यो दान भनेर उद्धार चरित्रको कहाँ थियो र? लोभी अझै बरु कसरी कमाउने त्यस्तो। त जतिसुकै कमाए पनि, जतिसुकै धनलाई चाहिँ सञ्चित गरे पनि, जतिसुकै यो शरीरले चाहिँ पञ्चकाम गुण गरेर रमाइलो गरे तापनि जीवन त बिस्तारै मरणतिर त गइरहेको छ, मरणतिर त गइरहेको छ। त मरणको 7 दिन मात्रै बाँकी छ, उसको आयु अब 7 दिन मात्रै बाँकी छ। 7 दिन मात्रै बाँकी रहँदाखेरि उत्तर दिशाका लोकपाल देवता वैश्यवर्णले 2 जना यक्षहरूलाई बोलाएछ। किन बोलाए त भन्दाखेरि त्यो रेवतीको लागि अब 7 दिन मात्रै उसको आयु बाँकी छ। यसले 7 दिनपछि यस्तो भयंकर नरकको भोग गर्नुपर्छ, यसलाई के थाहा? कर्म र कर्मको फलबारे यसलाई के थाहा? यसले आफ्नो श्रीमान सासू ससुरा हुँदाखेरि पनि नाटक धर्म गरेको नाटक गरेर सबैलाई छक्काए, छुल्याए। श्रीमान सासू ससुरा सबै बितेर गइसकेपछि सारा पुण्य कार्यका ढोकाहरू बन्द गरेर श्रमण भिक्षु ब्राह्मणहरूलाई झुठो लाञ्छना लगाएर निन्दा गरेर घोर पाप गरेका छन्। यसले यस्ता चाहिँ श्रमण भिक्षुहरूलाई झुठो लाञ्छना लगाउनेलाई त जिउँदै नर्कमा जाग्नुपर्छ। यसको कर्म विपाक भनेको त्यही हो। श्रमण भिक्षुहरूको लागि झुठो लाञ्छना लगाउने मान्छेहरूलाई जिउँदै नर्कमा जागिन्छ अरे। होस् गर्नुहोस् है उबासको बासको। हामीले नाना थरीका लाञ्छना लगाएर फेरि झुटो थर्यो भने त जिउँदै नर्कमा जाग्नु परेन। अनि त्यो उत्तर दिशाको लोकपाल देवता वैश्यवर्णले 2 जना यक्षहरूलाई बोलाएर भने, हे यक्षहरू, नगरमा गएर घोषणा गर कि आजको 7औं दिनमा रेवतीलाई जिउँदै नर्कमा फालिने छ भनेर घोषणा गरिदियो। त्यो लोकपाल देवता भनेको चारै दिशामा हाम्रो लोकपाल देवताहरू भन्ने हुन्छ हैन।
त्यसपछि ती यक्षहरूले पनि लोकपाल देवताको आज्ञा मानेर हुन्छ हस् भनेर ती 20 जना यक्षहरूले त्यो वाराणसी हैन त्यो नगरमा गएर घोषणा गरे। त्यो आकाशवाणी जस्तो ठुलठुलो स्वरले त्यहाँ चाहिँ सुनाउन थाल्यो। आजको 7औं दिनमा यो रेवती जस्तो निर्दयी, लोभी, लालची, अर्कालाई झुटो लाञ्छना लगाउने यो रेवती आजको 7औं दिनमा यसलाई जिउँदै नर्कमा फालिनेछ भनेर त्यो नगरवासीहरूलाई चाहिँ त्यो आकाशवाणी जस्तो सुनाएछ कि। त्यो घोषणा सुनेर महाजनसमुदायहरू भयभीत भए। कहाँबाट के भन्छ यो, कसो भन्छ, के आवाज आएको, यो रेवतीलाई त जिउँदै नर्कमा फालिनेछ पो भन्दो रहेछ भनेर चाहिँ त्यस्तो ठुल्ठुलो स्वरले त्यो आउँदाखेरि त नगरवासीहरू भयभीत भए। अब नगरवासीहरू त भयभीत भयो भनेपछि यो रेवती पनि भयभीत हुने कुरा भइहाल्यो। ओहो, मेरो नाम लिएर मलाई चाहिँ जिउँदै नरकमा फाल्छु भन्न थाल्यो। बाबा आयो, के हो यो, कसो हो। उसको घर चाहिँ तपाईको चाहिँ ठुलै थियो, धेरै तल्ला थियो। साँच्चैकै मलाई चाहिँ नरकमा फाल्छु भन्छ, मलाई 7 दिनमा मार्छु भन्छ। सारा ढोका सोकाहरू सब बन्द गरेर सबभन्दा माथिल्लो तल्लामा गएर बस्न थाले त्यो रेवती। अब त भयभीत भयो, डर पनि भयो। अब डर पनि किन नहोस्, त्यसले चाहिँ जिउँदो समयमा राम्रो काम गरे पो डर त्रास हुँदैन त। अकुशल, पाप हैन, बेमान, अर्कालाई झुटो लाञ्छना गर्ने, आफ्नो मनले जस्तो चाहे त्यस्तै कुरा गरेर हिँड्ने भएपछि त सारा पुण्य धर्महरूको ढोकाहरू बन्द गर्ने त्यो रेवती आखिरमा मरण कालमा आएपछि त मनमा त खुब डर भयो। अझ त्यसमाथि चाहिँ तपाईको त्यस्तो घोषणा गर्न आइसकेपछि त अब के भयो त, डर त हुने नै भयो। त्यसपछि अब तपाईको सारा ढोकाहरू बन्द गरेर माथिल्लो तल्लामा गएर बसेपछि अब 7औं दिनसम्म मात्रै बस्ने हो नि त। 7औं दिनपछि त तपाईको ढोका ठुनेर हुन्छ र। त्यस्ता ढोकाहरू त कस्ता ढोकाहरू खोल्छन् हैन, समय आयो भने। अब त्यो ढोका ठुनेर के पनि। द्वारपालहरू राख्न लगाए। कोही मलाई चाहिँ सोधेर आयो भने कसैलाई मेरो चाहिँ भेटभाटा गर्न नदेऊ, रोक, आफ्नो द्वारमा रोक भनेर हरेक द्वारमा द्वारपालहरू राखेर ढोका बन्द गरेर माथिल्लो तल्लामा गएर बसे। त्यसपछि माथिल्लो तल्लामा गएर खाना साना हैन, उच्चासैन महासैनमा बसेर महारानी जस्तो गएर बसिरहेछ। हेरौँला मलाई 7 दिनमा यो गर्छु त्यो गर्छु भनेर यहाँ घोषणा हुँदो रहेछ है, आवाज आउँदो रहेछ है। कसले मलाई छुन सक्छ हैन, यत्रो धन सम्पत्ति कि मालिकनी, मलाई यस्तो चाहिँ ढोकाहरू बलिया बनाएको छु। द्वारपालहरू पनि टकडा द्वारपालहरू लगाएको छु। जति सुकै मान्छेहरू आए पनि उनीहरूले त्यो रोकेर राखिहाल्छ भन्ने जस्तो ठानेर मजाले माथिल्लो तल्लामा गएर मौज मस्तीसँग खाएर, अब खाओ, अब के खानुपर्छ खाओ, अब समय त आइसक्यो। मजाले त त्यहाँको चाहिँ ओछ्यानमा सुतेर बसिरहेको रहेछ। 7औं दिन आए। 7औं दिन आइसकेपछि अति नै डर लाग्दा 2 यक्षहरू त तपाईको आकाश मार्गबाट आए। अब के ढोकाबाट आउनुपर्छ उनीहरूलाई? ढोकाबाट आउनुपर्ने भन्ने त छैन, आकाश मार्गबाट आए। सबै त्यो नगरवासीहरूले पनि देख्छ अरे कि। किन त भन्दाखेरि कर्मको फल कस्तो भयंकर हुन्छ, कर्मको फल कति सुन्दर हुन्छ भन्ने कुरा देखाउनु थियो नि त। सारा नगरवासीहरूले देखेको रे के त्यो यक्षहरू आकाशबाट उडेर आयो। त्यसपछि यक्षहरूले त्यो सबभन्दा उसको महलको सबभन्दा माथिल्लो तल्लामा गएर त्यो सुतिरहेको हैन, मजाले लेटिरहेको, नाना थरीका खाएर मोज मस्ती गरिरहेको त्यो रेवतीलाई
त्यही उसको अगाडि उभिएर के भने त भन्दाखेरि हे रेवती निष्कृप्त पापी उठ, हैन, लोभी, दुश्चरित्रवाली, अब तिम्रो समय सक्यो। जति तिमीले चाहिँ आडम्बन गर्नुपर्ने त्यो गरिसक्यो, जति पाप गर्नुपर्ने गरिसक्यो, अब तिम्रो पापको कैँटो भर्यो, हैन। तिमीले आफूलाई उपकार हुने सारा दानशील भावनादि कुशल कर्मको धोका पनि बन्द गर्यो। अब तिम्रो जीवनको कुनै आधार छैन, भरोसा छैन। यो सारा धन सम्पत्ति, यो महलको तिमी फुर्ती गर्छौ नि, अब तिम्रो अन्तिम समयमा यी महल, यी सम्पत्ति के कसैले तिमीले आधार दिने छैन। जीवनको आधार भनेको त आफूले गरिआएको कुशल कर्म बाहेक अरू के हुन सक्ला। उठ हे निष्कृप्त पापी नि, अब तिम्रो समय आयो, तिमीलाई अब दुर्गति यानी कि नर्कमा झाक्नेछौ भनेर ती यक्षहरूले ठुल्ठुला आँखा भएका, केशरै जिङ्रिङ्ग भएका, डाराहरू निस्केका, लामा लामा ती चाहिँ के नङ्ग्राहरू हि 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 गरेर हाँसेर तीलाई चाहिँ डुबिजानाले दुईतिर पाखुरा समाएर त्यसलाई उठाए। भर्खरै त्यहाँ चाहिँ मजाले खाएर बसिरहेको त्यो रेवतीलाई दुईजनाले दुईतिर पाखुरा समाएर उठाएपछि त यसो हेर्छ त आँखै रातो रातो न। उत डरले थुर काम्यो, मानौ कि जाडो याममा पानी शरीरमा राख्दाखेरि कापेको जस्तो। सारा नगरवासीहरूले देख्ने गरे त्यही झ्यालैबाट त्यसलाई उडाएर लग्यो त्यो यक्षहरूले। यो चाहिँ साँच्चैकै भएको है, यो घटना चाहिँ तपाईँहरूलाई चाहिँ यो फिल्म जस्तो लाग्ला होइन, कहानी जस्तो लाग्ला, साँच्चै भएको यो त। यो रेवतीले त यति दुःख गर्यो, यति आडम्बन गरे, चाहिँ सारालाई छक्काए छुल्याए। श्रमण भिक्षुहरूको लागि भगवान बुद्ध प्रमुख तपाईँको श्रमण भिक्षुहरूलाई चाहिँ झुटो लान्छना लगाए। यिनीहरू त तालुहरू, यिनीहरू त माग्नेहरू, यिनीहरू त ठगहरू, काम नगरिकन ज्याला लिने यिनीहरू, अर्काको धन सम्पत्तिमा मोज मस्ती गर्ने, नाना थरीका कुराहरू। यस्ताले भनेको शील पालन गर्नुपर्छ, यस्ताले भनेको ध्यान बस्नुपर्छ, जीवन भनेको त मोज मस्ती गर्ने हो। यस्ता ठगहरूको कुरा सुनेर सारा दुनियाँहरू चाहिँ मूर्ख बनिरहेका छन्। यिनीहरू त ठग हुन् भनेर चाहिँ झुटो लान्छना लगाएको। त्यो श्रमण भिक्षु श्रमणहरूलाई लान्छना लगाउने मान्छेलाई सिधै जिउँदै नर्कमा जाकिन्छ, त्यो पनि यक्षहरू आएर। अब यी यक्षहरूले उनीहरूलाई तानेर लगे, पाखुरा समाएर लगे। अनि आकाशमा लगेर तिनीहरूले एकपल्ट चाहिँ कहाँ लगे त भन्दाखेरि ताउतिङसम्म देवलोकमा लगेछ कि यक्षहरूले एकचोटि। टाढैबाट उनीहरूले त्यो बाहुलाई समाएर, पाखुरालाई समाएर चाहिँ देखाएछ। ल्याएपछि त्यो रेवतीले के सोचे त, ल मलाई त 7 दिनपछि त नर्कमा लग्छु भनेर चाहिँ घोषणा गरिएको थियो। म त कहाँ, यो त कहाँ नर्क हुन्छ, यस्तो सुन्दर ठाउँ, यस्तो रमणीय ठाउँ, आहा। म त स्वर्गमा पो आएको छु त भनेर चाहिँ ऊ त खुसी भएर बसिरहे। उसले के भने त, यक्षहरू यो त स्वर्ग पो हो त, यस्तो रमाइलो त स्वर्गमा हुन्छ भने सुनेको। यहाँ त सौर्य वर्ण रुचिकर प्रभास र उत्तर स्वर्ण जालले हैन सूर्य जस्तो चम्किरहेको, सप्तरत्नले जडित भएको यो विमान कसको, आहा कस्तो रमाइलो। किन त भन्दाखेरि ती यक्षहरूले ताउतिङस देवलोकमा नन्दीय विमान देखाउन लगेको रहेछ एकछिनको लागि, हैन। जस्तो सुकै भने पनि उसले चाहिँ आडम्बरै गरे पनि कमसे कम त्यो उसको श्रीमान, उसको सासू ससुराले पुण्य धर्म गर्दाखेरि नजिक भए पनि त बसेको थियो नि त,
त्यसको पुण्य भए पनि अलिकति भए पनि त चाहिँ त्यो किचकी भन्छ नि त, अलिकति भए पनि किचकी गर्नु पर्यो नि, होइन? अलिकति भए पनि त उसलाई चाहिँ लाग्छ होला नि त। त्यो मात्र देख्ने हो, त्यो त्यति देख्न पाउनु पनि त्यो रेवतीको जीवनमा ठुलै लाभ हो त्यो। अनि ओहो यो विमान त साह्रै रमणीय छ, सारा अप्सराहरूले घेरेर, ओहो कति रमाइलो। यो विमानमा आनन्दित सुखपूर्वक शान्तपूर्वक बस्ने यो जुन देवता छ यो चाहिँ को हो? ती ताओतिङ देवलोकमा देवताहरूले उसलाई देखेको त छैन, उनीहरूले मात्रै देखाउन लगाएको हो त्यो यक्षहरूले। यो आनन्दित भएर बस्ने यो देवता चाहिँ को रहेछ भनेर सोद्धाखेरि अनि त्यसपछि ती यक्षहरूले भने यो देवता अरू कोही होइन, यो देवता पृथ्वी लोकको नन्दीय उपासक हुन्, जो निर्लोभी उद्धार र दानपति हुन्, जसले श्रमण भिक्षुहरू प्रति श्रद्धा आस्था गौरव राखेर दानशील भावना कुशल कर्मको अभ्यास गरेर आए, श्रमण भिक्षुहरूको सेवामा लागे। यो उसै नन्दीयको विमान हो, यो उसैको नन्दीयको विमान हो, जसले जीवित अवस्थामै पृथ्वी लोकमा जीवित अवस्थामै यो ताओतिङ देवलोकमा यो सप्तरत्नमय जरित प्राप्त गरेको थियो। देख्यौ अब उसको चाहिँ मृत्यु पश्चात पनि माटोको गाग्रीलाई फुटाएर सुनको गाग्री निकाले जस्तै मनुष्य लोकबाट ऊ मरण पश्चात ताओतिङ देवलोकमा यस्ता महान विमानमा आनन्दपूर्वक बसिरहेका छन्। यो अरू कोही होइन, यो नन्दीय हुन् भनेर ती यक्षहरूले भने। अनि त यो रेवतीले के भने, ओहो यो त मेरो श्रीमान पो हो त भनेपछि, मेरो श्रीमानको यो विमान भनेपछि अब म पनि मेरो श्रीमानसँगै यही विमानमा मजाले रमण गर्छु। कसले भन्यो त मलाई 7 दिनमा नरकमा लग्छु भनेर? मलाई त यहाँ मेरो श्रीमानको हो यस्तो विमानमा पो ल्यायो त मलाई। ओहो म त अब साँच्चैकै अब रमण गर्छु, अब म साँच्चैकै रमण गर्छु यो विमानमा भनेर खुसी भइरहेको थियो। त्यतिकैमा ती दुईजना यक्षहरू अन्तर्ध्यान भएर गए। लोप भएर गयो भनेको अर्थ लाग्छ, होइन? अनि त्यसपछि रमाएर बसिरहेकी त्यो रेवतीलाई त्यसै समयमा दुईजना यमदूतहरूले दुईतिर पाखुरा समात्न आए। ती यमदूतहरू साह्रै भयङ्कर डरलाग्दा थिए, साह्रै भयङ्कर डरलाग्दा थिए। तिनीहरू दुईजनाले दुईतिर पाखुरा समाएर घोर पापिनी, तिमीले जीवनकालमा के पुण्य गरेर आएका थियौ र यस्तो महान सप्तरत्न जडित यस्तो विमानमा बसेर तिमीले चाहिँ रमण गर्ने सोचिरहेका छौ? तिमीलाई त घोर नरक मात्रै प्राप्त हुन्छ। यस्तो विमान त पुण्यवान दानशील भावनादि कुशल कर्मले सम्पादन गरेका श्रमण भिक्षुहरूप्रति सेवा गरेका व्यक्तिहरूले यस्तो पुण्य गरेर यस्तो महान आनिशंस प्राप्त हुन्छ, जुन पुण्य तिमीलाई पनि गर्ने खुबै अवसर थियो। तिमीले यस्तो महान सुख यस्तो महान आनन्द गुमायौ भनेर ती यक्षहरूले तिमीलाई चाहिँ देखाउन मात्र ल्याएको हो। तिमीले जीवनमा कुशल धर्म सम्पादन नगरेर के चिज गुमायौ भन्ने कुरालाई देखाउनको लागि मात्र ती यक्षहरूले तिमीलाई यहाँ देखाउन ल्याएको। अब हाम्रो पालो, तिम्रो कर्म अनुसार अब तिमीले नरक पाउनेछौ। हे पापिनी, तिमीले आशा नगरे हुन्छ यस्तो महान विमान तिमीले पाउँछौ भन्ने भनेर ती दुईजना यमदूतहरूले ती यक्षहरूले उसको पाखुरा समाए जस्तै ती यक्षहरूले पनि पाखुरा समाउन आए। तिमीले यस्ता देवताहरूसँग बस्ने इच्छा गर्यौ र तिमी कस्तासँग बस्न पर्नेछौ अब तिमी एकैछिनपछि तिमीले देख्नेछौ भनेर
ती यमदूतहरूले त्यो ताओतिङसे देवलोकबाट पाखुरा समातेर अब नर्कतिर उसलाई ओढाएर लग्यो। अन्धकार न अन्धकार है, केही नदेखिने। त्यसपछि त त्यसलाई लग्दाखेरि मलाई कहाँ लग्यो भन्यो, मलाई कहाँ लग्यो। त्यस्तो चाहिँ सप्तरत्न जडित त्यो विमान मेरो श्रीमानको भने मेरो श्रीमानको, म उसको श्रीमती र रेवती हुँ के, म रमन गर्न चाहन्छु, रमन गर्न चाहन्छु, मलाई कहाँ लग्यो यो अन्धकारमा भन्दै ती यमदूतहरूले त्यसलाई तानेर लगे। त्यसपछि त्यो बाटोमा जाँदै गर्दाखेरि के आयो त भन्दाखेरि मलमूत्रहरू जस्तै तपाईहरु फोहोर दुर्गन्धमा जाँदाखेरि कति गनाउँछ हैन, कति अन्धकार, कति दुर्गन्ध, ओहो असह्य वेदनाहरू शरीरमा त तपाईलाई पोलेको जस्तो, खोजेको जस्तो। त्यो बाटोमा जाँदै गर्दाखेरि पनि त्यस्तो हुने। नरकमै पुगेपछि त कस्तो हुन्छ होला त। अब तपाई त्यो नरकको मार्गमा जाँदै गर्दाखेरि पनि शरीरमा पोलेको जस्तो, खोचेको जस्तो, घाउ भएको जस्तो हैन, कसैले हानेको जस्तो अन्धकार, त्यो आँखाले दर लाग्दा कुराहरू देख्नु पर्ने, कानले दर लाग्दा तपाईको स्वरहरू सुन्नु पर्ने, नाकले गन्धहरू सहनु पर्ने। ओहो प्यास लागेर, खाना भोक लागेर मरु कि बाँचौं हुने, शरीर त पुरा तपाईको छाला चिरेर तपाईको नुन छर्केको जस्तो है, त्यो छुराले खोजेको जस्तो, तपाईको ढुङ्गाले टाउकोमा हानेको जस्तो, त्यस्तो दुःख पीडाहरू सहेर त्यो बाटोमा जाँदै गएको थियो हैन। अनि त त्यसपछि त उसले के भन्छ भन्दाखेरि म त देवलोकमा आफ्नो श्रीमान नन्दिएको विमानमा रमन गर्छु भनेर बसिरहेको थिएँ, कहाँ ल्यायो मैले त नराम्रा दृश्यहरू देखेको छु, नराम्रा शब्दहरू सुने, यो कस्तो गन्ध हो, असुचिहरू, मेरो शरीर छिया जस्तो भइरहेको छ, यो कहाँ ल्यायो मलाई तिमीहरूले, मलाई कहाँ ल्यायो, मेरो श्रीमानको नन्दिएको सप्तरत्न विमानमा मलाई रमन गर्न देऊ, तिमीहरूले मलाई कहाँ ल्यायो, तिमीहरूले मलाई कहाँ ल्यायो भनेर ऊ चिच्याउन थाल्यो। त्यसपछि यमदूतहरूले भने हा गरेर, तिम्रो श्रीमान नन्दिए त मनुष्य लोकमा यति पुण्यवान छ, त्रिरत्नको शरणमा गएर श्रमण भिक्षुहरूले यति सेवा गरेको छ, दान गर्ने, शीलपाल गर्ने, ध्यान भावना गर्ने, उद्धार चरित्रको दानपति छन्। त्यही पुण्यको अनुभवले तिम्रा श्रीमानले त्यस्तो विमान प्राप्त गरे। के तिमीले त्यस्तो गरेका छौ? कहिले तिमीले त्यस्तो दानशील भावना गर्यो? तिमीले त गरि आएको दानशील भावनाको त्यो मार्गलाई पनि बन्द गरिदियो। अब तिमीलाई हामी नर्कमा जाक्न लगिरहेछौ, जुन नर्कको नाम संसव हो। यसमा महापापीहरू हैन, यसमा चाहिँ श्रमण भिक्षु आदिहरूलाई चाहिँ तपाईको झुटो लाञ्छना लगाउनेहरूलाई जिउँदै यस नर्कमा जाकिन्छ। अब तिमीलाई हामी त्यही जाक्ने छौ र तिमी त्यही पाक्ने छौ। तिम्रो आफ्नै कर्मले यो प्राप्त गरेको हो। तिम्रा श्रीमान नन्दीले पनि जुन विमान प्राप्त गरे, उसले पनि आफ्नै कर्मले त्यो विमान प्राप्त गरेको हो। अब तिमीले जस्तो भोग गर्छौ त्यो पनि तिम्रै आफ्नै कर्मले प्राप्त गरेको, यो कर्म विपाक हो। यो कर्म न तिम्रा श्रीमानले गरे, न तिम्रा सासू ससुराले गरे, यो त तिमी आफैले गरेको कर्म। अब तिम्रा आँखाले दर लाग्दा चिजहरू देख्यो भनेर के गर्छौ? अब तिमीलाई कानहरूले दर लाग्दा स्वरहरू सुन्यौ भनेर के गर्छौ? नाकले दुर्गन्ध पाए, मुखमा प्यास भोक लाग्यो भनेर अब के गर्छौ? शरीरभरि छ्या भयो भनेर तिमी चिच्याएर के गर्छौ? यो त तिमीले गरिआएको कर्म विपाक हो नि त हैन। त्यसरी चाहिँ यमदूतहरूले उसलाई बाटोभरि उसको कर्म विपाकको रूपमा र उसको श्रीमानको कर्मको विपाकको रूपमा भन्दै गरे, तिमीले श्रमणहरू, ब्राह्मणहरू र अन्य याचकहरूलाई झुटो बोलेर छकायौ। तिमी पापी हौ। तिमी जस्तो पापिनीको निमित्त यही नर्क मात्रै प्रकट हुने सिवाय अरू के पनि आशा नगरे हुन्छ।
हैन। जुन संसव नरकमा सबै पापीहरूको लागि जाकिनेछ त्यो पनि जिउँदै त्यो नरकमा जाकिनेछ। अब तिमी सहस्र वर्षसम्म त्यही नरकमा जाकेर बस्नु पर्नेछ। तिम्रा हातहरू काटिनेछ, तिम्रा खुट्टाहरू काटिनेछ, तिम्रा कानहरू काटिने, नाकहरू काटिनेछ, तिम्रा केसहरू चाहिँ उखेलिनेछ, तिम्रा शरीरका ती छालाहरूलाई चिरेर नुन छर्किनेछ, तिम्रा मुखमा तताएको आगोको हैन तपाईको आगोहरू के भन्छ त्यो पानी जस्तो तताएको अग्नि ज्वालाहरू तिम्रो मुखमा छर्किनेछ। तैपनि तिम्रो मृत्यु भने हुँदैन। किन त भन्दाखेरि तिमीले गरि आएको अकुशल कर्मको विपाक तिमीले भोग्नु पर्नेछ। तिम्रा नङहरू निकालिने छन्, तिम्रा हैन छालाहरू हैन छालाहरू तागेर हैन तपाईको नुनहरू छर्केर तिमीलाई सुकाइनेछ। सारा काग चीलहरू जस्ता पन्छीहरू आएर तिमीलाई ठुग्नेछ, तिम्रा मासुहरू लुच्छेर खानेछ हैन। तिमीलाई चाहिँ नोच्दै खानेछन् भन्नेको, ठुगेर नोच्दै ती पन्छीहरू हैन तपाईको बाज जस्तो गिद्ध जस्तो पन्छीहरू आएर तिमीलाई चाहिँ नोच्दै खानेछन्। त्यसपछि त त्यो रेवती त डरले काप्न थाले। अनि उसले के भने, हे यमदूतहरू मलाई त्यस्तो नगर, मसँग त थुप्रै धन सम्पत्ति छ, त महल छ, सारा चीज छ, मलाई यस्तो भयंकर ठाउँमा नलग, मलाई मेरो नगरमा फिर्ता लग। अब आइन्दा म त्यो कुशल कर्म गर्नेछु, अब आइन्दा मैले दान पनि गर्नेछु, शील पनि पालना गर्नेछु, ध्यान पनि भावना गर्नेछु। मेरा श्रीमान सासु ससुराहरूले जुन संस्कार दिएको त्यही संस्कारमा म बस्नेछु, जसको कारणले गर्दाखेरि पछि मैले पश्चाताप गर्नु पर्ने छैन। मलाई त्यतै लग, म गर्नेछु, म दान गर्छु, म शील पालन गर्छु। यस्तो डरलाग्दो दृश्य त मैले देख्न सक्दैन, यस्तो डरलाग्दा शब्दहरू मैले सुन्न सक्दैन, यस्तो गन्धहरू सहेर म एकछिन पनि बस्न सक्दैन। भोक प्यासले म मर्न लागे, मेरा शरीरहरूको छालाहरू तासे जस्तो भइसक्यो, मलाई फिर्ता ल्याइदेऊ, मेरा फिर्ता ल्याइदेऊ। म अब दान गर्छु, म शील पालन गर्छु, म श्रमण भिक्षुहरूलाई अब लान्छना पनि लगाउँदिन भनेर ऊ चिच्याउन थाले। अब ती यमराजहरूलाई पनि छक्काउन खोजेको, मलाई मेरो स्थानमा लग्यो भने म पुण्य गर्छु भनेर छक्काउन। अनि यमदूतहरूले के भने त भन्दाखेरि, हे रेवती, तिमीले दुनियाँलाई छक्काउला तर हामीलाई छक्काउन सक्दैनौ। हामी त तिम्रो कर्म अनुसार प्रकट हुने यमदूतहरू हुन्। तिमीले दुनियाँलाई छक्काएर तिमी आफूलाई छक्काउन सक्दैनौ, तिम्रो कर्मलाई तिमीले छक्काउन सक्दैनौ हैन। अब त तिमीसँग समय पनि छैन, जति पश्चाताप गरे पनि अब तिम्रो कर्मले तिमीलाई आफ्नो स्थानमा लगेर पुण्य गर्ने अवसर पनि छैन। दान शील भावना दिए अवसर पनि, श्रमण भिक्षुहरूलाई गरिएको लान्छनालाई तिमीले माफी माग्ने समय पनि छैन तिमीसँग। तिमी प्रमादी भएर तिमीले गर्नु नगर्नु तिमीले चाहिँ पापहरू गर्यौ। यसमा हाम्रो कुनै दोष छैन, यो त तिमीले नै गरी आएको यो कर्म विपाक हो। अब तिमीले भोग्नै पर्छ, अब तिमीले भोग्नै पर्छ, कुनै उपाय छैन। अब तिमीलाई जिउँदै नरकमा जाकिने छ। अब भोग, आफ्नो कर्मको फल तिमी आफै भोग। त्यसपछि त्यो रेवतीले चाहिँ अब आँसु झार्नु सिवाय उसको हातमा केही पनि थिएन हैन। उसको पापहरूको घडा भरिसकेपछि, उसले भोग गरिसकेपछि अब बल्ल थाहा पाए, मैले दुनियाँलाई छक्काएँ, श्रीमानलाई छक्काएँ, सासु ससुरालाई पनि छक्काएँ, दुनियाँलाई पनि छक्काएँ। मैले भन्नु नभन्नु यो भिक्षुसँग तपाईको श्रमण भिक्षुहरूको लागि लान्छना पनि लगाएँ। मैले पुण्यका सारा द्वारहरू चाहिँ बन्द गरेँ। मेरा श्रीमान नन्दीय हेर्नु त भनेर गएर कस्तो सुख भोग गरिरहेको छ। त्यही धन सम्पत्ति हो, उसँग
भएको सम्पत्ति मसँग भएको सम्पत्ति उही हो। उसले त्यत्रो पुण्य गरेर त्यस्तो सुखमय शान्तिमय प्राप्त गरे, मैले यस्तो फल प्राप्त गरेँ। त्यसपछि उसले पश्चातापको आँसु बगाएर हात जोडेर अब यमदूतहरूलाई चाहिँ भन्न थाले, मैले जिन्दगीमा ठुलै अपराध गरेको रहेछु। जो मेरा श्रीमान छन् एउटै घरमा बसेर एउटै श्रीमान श्रीमती भएर पनि आज श्रीमानको त्यो गति भयो, मेरो यो गति भयो। लोकवासीहरूले यो कुरालाई कहिले बुझ्ने कहिले जान्ने, मैले त खुद प्रत्यक्ष अनुभव गरेँ हैन। अब त मसँग त्यस्तो पुण्य कर्म गर्छु भन्दाखेरि पनि मसँग अवसर छैन। जुन चीज भोग्नु पर्ने हो म त भोगेर नै छाड्नु पर्ने भयो। हे मेदूतहरू, मैले थाहा पाएँ अब आइन्दा यदि मैले यो नरक भोग गरेर फेरि म मनुष्य लोकमा जन्मे भने म साँच्चैकै श्रमण भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर त्रिरत्नको शरणमा गएर उहाँहरूको सेवा गर्नेछु, दान दिनेछु, शील पालन गर्नेछु, ध्यान भावना गर्नेछु, खान नपाएकाहरूलाई खुवाउनेछु, बस्न नपाएकाहरूलाई चाहिँ आवास दिनेछु, लाउन नपाएकाहरूलाई वस्त्र दिनेछु, भोकाएकाहरूलाई अन्न पानीद्वारा सेवा गर्नेछु, कञ्चुस लोभी अधर्मी कहिले पनि हुँदैन। म पनि मेरो श्रीमानले जस्तै मनुष्य लोकमा फेरि जन्मियो भने त्यस्तै किसिमले श्रमण भिक्षुहरूको सेवा गरेर दानशील भावनादि कुशल कर्म गरेर म एक न एक दिन श्रीमानसँग एक साथ अवश्य पनि म बस्नेछु, एक साथ म अवश्य बस्नेछु हैन भनेर उसले चाहिँ अब पश्चातापको आँसु बगाउँदै अब चिच्याउन थालेको कि मैले साँच्चै ठुलो अवसर गुमाएँ जिन्दगीमा, ठुलो अवसर गुमाएँ। मेरा श्रीमान मेरा सासू ससुरालले जुन संस्कार दिएका थिए, औँसी पूर्णिमा चतुर्दशी कृष्ण पक्ष आदि इत्यादिमा उहाँहरूले चाहिँ उपवास व्रतहरू पालन गर्नुहुन्थ्यो। मैले आडम्बन मात्रै गरेर आएँ। अब म मनुष्य लोकमा जन्मियो भने ती उपवास व्रतहरूलाई पनि म राम्रोसँग सही रूपमा श्रद्धा आस्था गौरवले नै पालन गर्दैछु। सदा सर्वदा संयमी हुनेछु, काय वाक चित्तलाई संयम गरेर अप्रमादी भएर मैले स्वयं आफैले आफ्नो रक्षा गर्नेछु। हाय मैले त्यस्तो अवसर पाएर पनि कुनै अवसरलाई सदुपयोग गर्न सकिन। आज मसँग समय छैन, तर त्यो अवसर मलाई प्राप्त भए हुन्छ भनेर म याचना गरिरहेको छु, तर त्यो याचना पनि पूरा भइरहेको छैन। हाय आफ्नो जिन्दगीप्रति नै उसले हाय यस्तो पनि हुँदो रहेछ। आज मैले स्वयं भोग गरेँ, यस्तो मैले जानेको भए सायद गर्दैन थियो। यो लोकवासीहरूले यस्तो कहिले जान्ने होला भनेर ऊ चाहिँ पश्चातापको अग्निले जलिरहेको बेलामा यसरी थर कापेर हैन आँसु बगाएर धुरु रोएर हात जोडेर बसिरहेको बेलामा ती यमदूतहरूले त्यो रेवतीलाई टाउको मुनि खुट्टा माथि राखेर सारा नगरवासीहरूले देख्ने गरी नर्कमा झाकिदिए, नर्कमा फालिदिए। नर्कमा फाल्दाए गर्दाखेरि नै उसले चाहिँ त्यो बोलिरहेको रे के उसले चाहिँ त्यो नगरवासी हैन लोकजनहरूको लागि आफूले गरेको जस्तो त्यो हो दुष्कर्महरू अरूले पनि नगरोस्, आफू त त्यो नर्कमा झाकियो अरू पनि त्यो नर्कमा त्यो दुःख कष्टहरू सहन नपरोस् भनेर उसले चाहिँ म पहिला कञ्चुस थिएँ, श्रमण ब्राह्मणहरूलाई अपशब्द प्रयोग गरेर झुठो लाञ्छना लगाएँ, दानशील भावनादि कुशल कर्मको धोका बन्द गरेर
मैले आफ्ना श्रीमान सासू ससुराहरूप्रति पनि असत्य कर्ममा लागेर छलकपट गरेर मैले घोर पाप गरेर आएको हुनाले आज म यो घोर नर्कमा परिरहेको छु। आज म घोर नर्कमा परिरहेको छु। घोर नर्कमा चिच्याउँदै चिच्याउँदै गइरह्यो रे त्यो। तर यमदूतहरूलाई उसको आँसुले के फरक पार्छ, उसको चिच्याहटले कस्तो फरक पार्छ, उसको फकाइले कहाँ यमदूतहरू फकिन्छ, उसको छक्काइले यमदूतहरू कहाँ छक्किन्छ। उसले त दुनियाँलाई छक्कायो होला, तर त्यो यमदूतहरू त उसको कर्मको विपाक अनुसार प्रकट भएका यमदूतहरू हुन् नि। आफ्नो कर्मलाई त कसैले छकाउन सक्दैन। त्यसरी चिच्याउँदै चिच्याउँदै सारा नगरवासीहरूले देख्ने गरी उसलाई नरकमा जाकियो। जति सुकै विलाप गरे तापनि केही सिप लागेन। अन्ततः आफ्नो कर्म विपाक अनुसार नरकमा जाकियो। ल उपासक उपासिकाहरू, कथा यही टुङ्गिन्छ, कथा यही टुङ्गिन्छ। रेवती र उसको श्रीमान नन्दिय एउटै घरमा श्रीमान श्रीमती अर्धाङ्गिनी हैन भएर उनीहरूको सम्पत्ति त्यही हो, घर त्यही हो, संस्कार त्यही हो, सबै त्यस्तै भए तापनि उनीहरूले त्यही सम्पत्तिलाई जुन तरिकाले प्रयोग गरेर गए, नन्दीले चाहिँ जीवितमान हुँदाखेरि पनि त्यही सम्पत्तिले गर्दाखेरि उसले सुख शान्ति प्राप्त गरे, सुख शान्ति दिन सके। र मरण पश्चात पनि चाहिँ ताओतिङ्स देवलोकमा सप्तरत्न जडित विमानमा सुख शान्ति दिव्य सुख भोग गर्न पाए। त्यही सम्पत्ति हैन, त्यही सारा चीज पाएर पनि यो रेवतीले के गरे त भन्दाखेरि 2-4 दिन बाँच्दाखेरि उसले त्यही सम्पत्तिलाई प्रयोग गरेर मोज मस्ती गरे। जीवनमा दुःख र अशान्तिका बिउहरू मात्रै उसले बनाए। आखिरमा उसको गति कहाँ पुग्यो? नरकगामी हुन पुग्यो। कथा यही सकिन्छ उपासक उपासिकाहरू। आजको लागि यति नै उपासक उपासिकाहरू। यो नन्दी र रेवती विमानवत हो भनेको मतलब यो रेवतीले कस्तो पाए त? नरक पाए। नन्दीले कस्तो पाए त? स्वर्ग पाए। ताओतिङ्स देवलोक सुगति पाए। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि आफ्नो जीवनलाई सुरक्षा गर्ने हो भने दानशील भावनादि कुशल कर्म गर्नुपर्छ। पुण्यं खेत समान श्रमण भिक्षुहरूलाई सेवा सत्कार गरेर उहाँहरूप्रति दान गर्ने, शील पालन गर्ने, भावना अभ्यास गर्ने जुन कर्म छ, यसलाई हामीले सम्पादन गरेर गयौं भने यो लोकमा हामीले त्यो कर्मको कारणले यो लोकमा पनि सुख शान्ति प्राप्त हुन्छ। र संसारमा आइसकेपछि एकचोटि जानुपर्छ। गएपछि पनि सुगति प्राप्त गरेर दिव्य सुख भोग गर्न पाउँछ र अन्ततः निर्वाण सुखलाई पनि हामी प्राप्त गर्न सक्छौं भन्ने सन्देशमूलक यो रेवती विमानवत्तु नन्दीय विमान दुईटै एउटै हो हुन त हैन। हुन त ग्रन्थमा रेवती विमानवत्तु भनेर दिएको छ, तर वास्तवमा चाहिँ सप्तरत्नले जडित त्यो विमान त नन्दीले प्राप्त गरेको। यो रेवतीले त नर्क विमान प्राप्त गरे, घोर अन्धकार घोर नर्क विमान प्राप्त गरे। अब भन्नुहोस् तपाईहरुलाई कुन चाहिँ विमान मन पर्यो? सप्तरत्नमय विमान मन पर्छ कि नरकीय विमान मन पर्छ? सप्तरत्न विमान मन पर्छ भन्नेहरूले नन्दीले जस्तो काम गर्नु पर्यो। अब नरकीय विमान प्राप्त गर्न चाहनेहरूले त रेवती जस्तो आडम्बन गर्ने, नाटक गर्ने, छक्याउने, छुल्याउने हैन, लोभ गर्ने, डाह गर्ने, ईर्ष्या गर्ने, अरूलाई चाहिँ झुटो आरोप लगाउने, त्यो पनि श्रमण भिक्षुहरूलाई। श्रमण भिक्षुहरूको लागि हामीले चाहिँ झुटो लाञ्छना लगाउनुको चाहिँ कर्म विपाक कस्तो हुन्छ? जिउँदै नर्कमा जाकिन्छ। त्यो पनि यमदूतहरूले तानेर लान्छ। तपाईहरुले मर्दाखेरि त पाखुरा समाउन आउँदाखेरि यसो यसो हेर्दाखेरि कस्तो डर हुन्छ त। त्यसैले उपासक उपासिकाहरू, आफ्नो कर्म नै हाम्रो मालिक हो हैन। आफूले बनाएको कर्म नै हाम्रो मालिक हो हैन। आफ्नो कर्म भनेको आफ्नै हो भनेपछि आफ्नै आफ्नो मालिक भयो। त्यसैले सुगति प्राप्त गर्ने, दुर्गति प्राप्त गर्ने पनि हाम्रै हातमा रहेको सन्देशमूलक यो विमानवत्तु कथा देशना यही टुङ्ग्याए।
श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो। सबैलाई धेरै धेरै साधुवाद। शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव पनि पिउँछलाई सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्, सुगति निर्वाण प्राप्त होस् र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूले पनि यो पुण्यलाई अनुमोदन गर्न सकी उहाँहरूको जीवन पनि हित होस्, सुख होस् र देशमा सुन्न सबै उपासक उपासिकाहरूलाई पनि मङ्गल मैत्री कामना गर्दै सबैको मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम। सम्पूर्ण देवता मनुष्य सत्व प्राणीहरूको लागि पनि यो पुण्य अनुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। भवतु सब मङ्गलं।